सरकार में जाने सन्दर्भ में हामी सरकार में जाने निर्णय पहिले नै गरिसकेका थियौं। त्यसमध्ये हामीले प्राप्त गरेका चारवटा मन्त्रालयहरू छन् र त्यसमा हामीले पाँच जना मन्त्रीहरू पठाउने छौं। मन्त्रीहरूको नाम भोलि बस्ने केन्द्रीय सचिवालयको बैठकले निर्णय गर्नेछ। मैले आजका केही महत्त्वपूर्ण निर्णयहरू सुनाए। अब अहिलेसम्म मन्त्रालयको नाम शहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय र यसै गरी श्रम मन्त्रालय, चार मन्त्रालयको कुराकानी अहिलेसम्म भइरहेको छ। भोलिसम्म पनि कुनै संयोगले हेरफेर हुन पनि सक्दछ, तर अहिलेलाई यिनै मन्त्रालयलाई आधार मानेर हामी हाम्रा मन्त्री बन्न चाहने, मन्त्री बनाउनु पर्ने कमरेडहरूलाई पठाउने नावली अन्तिम गर्नेछ। हामीले बारम्बार उठाइरहेको कुरा पनि हो, त्यो एक नम्बरको र बागमती प्रदेशको मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीले प्राप्त गर्ने गरी सहमति भइसकेको छ।